रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 30औं श्रृङ्खलाबाट नमस्कार, म ध्यान कुलुङ। तपाईलाई आजको कार्यक्रममा पनि हार्दिक स्वागत तथा अभिवादन। यो कार्यक्रम सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको हो। कार्यक्रम खाँदभर एफएम 105.8 मेगाहर्ज र रेडियो सङ्खुवा सभा 95.5 मेगाहर्जबाट प्रसारण हुँदै आएको छ। खाँदभर एफएमबाट हरेक बुधबार साँझ 36 बजे र रेडियो सङ्खुवा सभाबाट हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडियाको युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईँकै समयमा सुन्न सक्नुहुनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरोकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। गएको कार्यक्रममा सिलिचोङ गाउँपालिका प्रवेश गर्ने नाकाहरूमा मोटरेबल पुल नबन्दाको समस्या, पुल किन बनेन र कहिले बन्छ लगायतका सामग्री प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा भने सिलिचोङ गाउँपालिका 2 बाला अँध्यारो मुक्त गाउँ हुनुको सफलताको कथा प्रस्तुत गर्दैछौँ। त्यस्तै सिलिचोङ साप्ताहिक गतिविधि र साताको प्रश्न र उत्तर पनि राख्छौँ नै। कार्यक्रम समृद्ध सिलिचोङमा गाउँपालिकाभित्र भए गरेका गतिविधिलाई समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। यो हप्ता सिलिचोङ गाउँपालिकामा के भए अब प्रस्तुत गर्दैछौँ। उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिम्रेबाट। सिलिचोङ गाउँपालिकामा राष्ट्रिय परिचय पत्र निर्माणको काम अन्तिम चरणमा पुगेको छ। तिहार अघि सुरु गरिएको परिचय पत्रका लागि विवरण संकलनको कार्य अन्तिम चरणमा पुगेको हो। तिहार अघि नै विवरण संकलन गरिसक्ने योजना भए पनि त्यो सम्भव नभएकाले 5 दिन समय थप गरिएको सिलिचोङ गाउँपालिकाका प्रशासन अधिकृत भद्रबहादुर कुलुङले जानकारी दिनुभयो। सिलिचोङ दुर्गम गाउँ भएकाले तिहार अगाडि नसकिएको विवरण संकलन गर्न मङ्सिर 3 गतेबाट काम सुचारू गरिएको समेत प्रशासन अधिकृत कुलुङले बताउनुभयो। विभागले सिलिचोङका प्रत्येक वडामा 2 जनाको दरले कर्मचारी खटाएका छन्। 5 वटा वडा रहेको यस गाउँपालिकामा वडा सचिवहरू रुजु अधिकारीको रूपमा खटिएका छन्। हाल गाउँपालिकाभित्र नरहेकाहरूले सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट समेत विवरण भराउन सक्नेछन्। सिलिचोङ गाउँपालिकाको वडा नम्बर 2 बालाको रमितेमा जीएसएम मोबाइल नेटवर्क निर्माणको काम सुरु भएको छ। सिलिचोङ गाउँपालिकालाई लक्षित गरी कार्तिक 26 गतेबाट टावर निर्माणको काम सुरु भएको हो। दूरसञ्चार कार्यालयले ठेक्का लगाएर ठेकेदार मार्फतका प्राविधिक कार्य भइरहेको सिलिचोङ गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष मोहन शमशेर कुलुङले जानकारी दिनुभयो। निर्माणको काम सुरु भएको महिना दिनभित्र सम्पन्न हुने निर्माण कम्पनीले बताएको अध्यक्ष कुलुङले जानकारी दिनुभयो। सिलिचोङमा यसअघि एडीएसएल नेटवर्क मात्रै चलेको थियो। उक्त नेटवर्क प्रभावकारी नभएपछि सिलिचोङवासीले राम्रो मोबाइल नेटवर्क सेवा पाएका थिएनन्। जीएसएमको नेटवर्कले काम गर्न थालेपछि 4G सहितको इन्टरनेट समेत चल्ने सामाजिक विकास समितिका संयोजक समेत रहनुभएका वडा अध्यक्ष कुलुङले जानकारी दिनुभयो। यस सेवाले सिलिचोङ गाउँपालिकालाई प्रविधि मैत्री बनाउन सहयोग पुग्ने गाउँपालिकाले अपेक्षा लिएको छ। सिलिचोङ गाउँपालिका 2 बालाको दाङखिला र बेतेनी गाउँमा विद्युत सुविधा पुगेको छ। यस वर्ष तिहारको अवसरमा गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले बत्तीको स्विच थिचेर उद्घाटन गर्नुभएको हो। दाङखिला गाउँमा कार्तिक 28 गते आयोजना गरिएको उद्घाटन कार्यक्रममा वडा अध्यक्ष मोहन शमशेर कुलुङ, कार्यपालिका सदस्य मेनुका मेभाङ लगायतको जनप्रतिनिधिहरूको समेत उपस्थिति रहेको थियो। त्यस्तै सिसुवाखोला लघु जलविद्युत उपभोक्ता समितिका अध्यक्ष खेमराज मेवाहाङ, नेपाली कांग्रेसका पालिका
पालिका सभापति भूपालराज मेवाङ, त्रियोग नेपालका अध्यक्ष संयोगान्त कुलुङ लगायतका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। विद्युत विस्तार तथा स्तर उन्नति योजनाका अध्यक्ष जीवन कुलुङको अध्यक्षतामा आयोजित उद्घाटन कार्यक्रममा स्थानीय उपभोक्ताहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो। यो हप्ता सिलिचोङ गाउँपालिकामा 2 वटा योजनाहरू सम्झौता भएका छन्। सिलिचोङ गाउँपालिका 4 माङतेवा र वडा नम्बर 5 याफुका 2 वटा योजनाहरू सम्झौता भएको हो। वडा नम्बर 4 माङतेवामा रहेको लिम्बुनीदेखि वडा नम्बर 4 कार्यालयसम्म सडक निर्माण योजनाको सम्झौता भएको हो। यस योजना सम्पन्न गर्न गाउँपालिकाले 5 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। यस योजनामा 76,558 लाख रुपैयाँ बराबरको जनश्रमदान गरिने योजना शाखा प्रमुख प्रवीण कुलुङले जानकारी दिनुभयो। स्थानीय लीलाराम राईको अध्यक्षतामा सञ्चालन हुने यो योजना पुस 24मा सम्पन्न गर्ने अन्तिम मिति रहेको योजना प्रमुख कुलुङले जानकारी दिनुभयो। त्यस्तै वडा नम्बर 5 याफुको कुलुङ संघ भवन निर्माण योजना पनि यो हप्ता सम्झौता भएको छ। स्थानीय सरोज कुलुङको अध्यक्षतामा गठन भएको उपभोक्ता समितिले उक्त योजना सम्झौता गरेका हुन्। गाउँपालिकाबाट 11,50,000 र श्रमदान 4,04,445 रुपैयाँ लागतमा सम्पन्न हुन लागेको यो योजना चैत 26 गते सम्पन्न हुने गरी सम्झौता गरिएको योजना शाखा प्रमुख कुलुङको भनाइ छ। अहिले तपाईँ सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अंकिता घिम्रेबाट। सिलिचोङ गाउँपालिका निर्माण भएदेखि नै अँध्यारो मुक्त बनाउने अभियानमा सिङ्गो गाउँपालिका लागेको छ। विद्युतको केन्द्रीय प्रसारण लाइन जोड्नेदेखि स्थानीय खोला नालाबाट निकालिएको विद्युतको प्रवर्धन गर्दै विद्युत विस्तारको काममा ठूलो लगानी गर्दै आएको छ। विद्युत पुग्ने स्थानमा विद्युत विस्तार र नपुग्ने ठाउँमा सोलर वितरण गरेको छ। स्थानीय स्तरमा उत्पादित विद्युत विस्तारबाट नै सिलिचोङ गाउँपालिका 2 बाला अँध्यारो मुक्त वडा बनेको छ। स्थानीय सिसुवा खोलाबाट निकालिएको 60 किलोवाट क्षमताको विद्युतबाट सिङ्गो वडा अँध्यारो मुक्त बनेको हो। यस सम्बन्धी हामीले सफलताको कथा तयार गरेका छौं। सुनौ उक्त सामग्री। निरन्तर बगिरहेको आफ्नै खोला सिसुवा खोला। हजारौं वर्षदेखि फगत बगिरहेको सिसुवा खोलाबाट लघु जलविद्युत उत्पादन गरेर सिलिचोङ गाउँपालिका 2 बाला विद्युतमा आत्मनिर्भर बनेको हो। सजिलो थिएन सिलिचोङ जस्तो अति दुर्गम गाउँमा विद्युत निकाल्न, तर यहाँका स्थानीय बुद्धिजीवीहरू थाकेनन्। छोडेनन् स्थानीय उपभोक्ताले परिश्रम गर्न र बालेरै छाडे विद्युत, उज्यालो पारेरै छाडे आफ्नो घर आँगन। आफ्नै खोलाबाट विद्युत निकाल्ने सपना देखेका स्थानीयको भेलाले सिलिचोङ गाउँपालिका 2 बाला दाङखिला टोलका अदल कुमार कुलुङको अध्यक्षतामा विद्युत निर्माण समिति बनाएका थिए। त्यो बेला विद्युत उत्पादनको लक्ष्य बोकेर अध्यक्षको जिम्मेवारी लिएको कुलुङ विद्युत निर्माण यसरी भएको सुनाउनुहुन्छ। यसको कन्सेप्ट चाहिँ मूलतः हाम्रो गाउँठाउँमा अब बिजुली बत्तीको समस्याले नै यो कन्सेप्टको एउटा जन्म चाहिँ गरायो। सुरुमा 58 सालतिर देखि नै हाम्रो गाउँमा एउटा चाहिँ राजनीतिक हिसाबले, सामाजिक हिसाबले एउटा विकासको सोच राख्ने नेतृत्वमा एक किसिमको चाहिँ बिजुली बत्ती भइदिएको भए हुन्थ्यो भन्ने खालको एउटा सोच चाहिँ पैदा भएको रहेछ। त्यतिखेर हामी अलिकति सामाजिक हिसाबले, सामाजिक नेतृत्वको हैसियतमा नपुगिराखेको भए तापनि एउटा नेतृत्व टिममा त्यस्तो खालको विकास चाहिँ भइरहेको अवस्थामा हामी पछिबाट हामी पनि एउटा चाहिँ सामाजिक हिसाबले बोल्न सक्ने एउटा चाहिँ लेभलमा आइसकेपछि यसमा अलिक बृहत छलफल भयो। त कहिलेतिर छलफल भयो भन्नुहुन्छ भने 2061 सालतिरको चाहिँ छलफल भइरहँदा एउटा संयोग उहाँहरूको मनसायमा पनि एउटा नेतृत्व वर्गमा विशेष गरी दुर्गा किरण राई, त्यो क्षेत्रको हस्तमान राई, अनि त्यहाँदेखि हेमराज राई, उहाँहरूको र हाम्रो कन्सेप्ट मिलिसकेपछि यो एक किसिमको चाहिँ एउटा यो ठाउँमा पनि विद्युत चाहिँ एउटा
बाल्ने खालको कार्यक्रममा जाउँ अथवा विकास माग गर्नेतिर जाउँ भन्ने खालको हाम्रो सल्लाह भइसकेपछि कसरी सम्भव छ त भन्ने विषयहरू त्यहाँ छलफल भयो। हुँदाखेरि नेपालमा वैकल्पिक ऊर्जाको सुरुवात हुनुभन्दा अगाडि नै विशेष गरी यो महेन्द्र प्रकृति संरक्षण कोष भन्ने यो त्यहाँ चाहिँ 3-4वटा प्रोजेक्टहरू सानो सानो खोलाबाट लघु जलविद्युत भन्ने कार्यक्रम ल्याइ त्यो सम्पन्न गरेको रहेछ। त्यो सुनियो। त्यही बिचमा म संयोगले त्यता पुगेका थिएँ। 59 र 60 को बिचमा पुग्दैखेरि त्यो आफूले पनि प्रत्यक्ष देखेको। त्यसो भइसकेपछि त्यहाँ 3-4वटा गाविसमा सानो खोलाहरूबाट 4वटा प्रोजेक्ट चाहिँ मैले प्रत्यक्ष रूपमा पनि व्यक्तिगत रूपमा देखेको। पछिल्लो चरणमा त्यसले पनि हामीले त्यो हाम्रो कन्सेप्टलाई सपोर्ट गर्ने एउटा वातावरण बन्यो। पटक फेरि सिसुवा खोलामा हामीले सर्वेक्षणको कार्यक्रम गरियो। त्यसपछि हामीमा सम्भव रहेनछ, यो हाम्रो क्षमताले धान्ने विषय पनि होइन रहेछ। ऊर्जा विकास शाखाको एउटा सीमित स्रोत साधन अब सीमित अनुदानले मात्रै अर्थात् वैकल्पिक प्रवर्धन ऊर्जा केन्द्र जो छ हो त्योबाट आउने अनुदानको कार्यक्रम त्यो बेला रहेछ। त्यो अनुदानले पनि नधान्ने भइसकेपछि फेरि केही वर्ष हामी निराश भएर बसिसकेपछि फेरि हामीलाई चित्त बुझिराखेको अवस्था थिएन। पछि सबै खाले दलमा प्रतिनिधित्व गर्ने हाम्रो क्षेत्रका नेतृत्वहरूले त्यसमा जोड गरिसकेपछि चाहिँ जिल्ला विकास समिति पनि पोजिटिभ भएपछि यो सुरुवात भयो। यो स्रोत चाहिँ अब हामीले 66-67 को आबोबाट चाहिँ यसको एउटा प्रतिबद्धता जिल्ला विकास समितिमा भयो। त्यो प्रतिबद्धता कहिले भयो भन्नुहुन्छ भने 66 वैशाख 6 गते एउटा प्रतिबद्धता भयो। त्यहाँ के भयो भन्नुहुन्छ भने जिल्ला विकास समितिले 25 लाख लगानी गर्ने, इकोइमालले 32 लाख लगानी गर्ने, ग्रामीण ऊर्जा विकास कार्यक्रम अन्तर्गत 93 लाख अनि बाला गाविसले 20 लाख र सिसुवा गाविसले 10 लाख अनि दुर्गम क्षेत्र विकास समितिले 40 लाख र उपभोक्ताबाट 25 लाख उठाएर हामीले यो योजना सम्पन्न गर्ने भनेर सर्वपक्षीय किसिमको प्रतिबद्धता भयो। त्यो चाहिँ जिल्ला विकास समितिको नेतृत्वमा एउटा बैठक बसेर त्यो प्रतिबद्धतापछि काम गर्दै जाने क्रममा त्यो अनुसारको बजेट प्राप्त नभए पनि हामीले अब कुनै क्रममा हरेक गर्दै जाँदाखेरि तपाईको बाला गाविसबाट 20,40,518 प्राप्त भयो। सिसुवा गाविसबाट 9,93,003 रुपियाँ प्राप्त भयो। इको हिमालबाट 25 लाख प्राप्त भयो। जिल्ला विकास समितिबाट 35,11,262 रुपियाँ प्राप्त भयो। ऊर्जा शाखाबाट 94,64,265 रुपियाँ प्राप्त भयो। आरआरएनबाट 3 लाख र दुर्गम क्षेत्र विकास समितिबाट 4,50,000 मात्रै प्राप्त भयो। त्यही स्रोतले पछिबाट हामीले यसलाई एउटा चाहिँ अन्तिम चरणमा पुर्यायौँ र सम्पन्न पनि गर्यौँ। उपभोक्ताको आफ्नो स्रोत पनि छ। त्यतिखेर उपभोक्ताले प्रति घरधुरी 1,000 को दरले पनि उठाइयो। श्रमदान बापत चाहिँ तपाईको 1,79,50,000 बराबरको चाहिँ जनश्रमदान चाहिँ फेरि जुटेको छ। विद्युत निर्माणको जिम्मेवारी पाएको कुलुङले आफ्नो कार्यकाल सकेर जिम्मेवारी मुक्त भए। अहिले उक्त विद्युत उपभोक्ता समितिको नेतृत्व सिलिचङ 2 बालाका खेमराज मेवाङले गरिरहनु भएको छ। ऊ बेला विभिन्न चुनौतीका बीच सुरु भएको विद्युत उत्पादन कार्यले अहिले गाउँको कुना कन्दरामा विद्युत बलिरहेको देख्दा सुखानुभूति गर्नुहुन्छ अदल कुलुङ। बत्ती बल्यो, यसमा त अब खुसी नहुने कुरा त हुने कुरै भएन। अब हिजोको दाङखिला बेतेनी पनि त्यहीसँगै समेट्ने कुरा, जसरी भए पनि उज्यालो बनाउने कुरा, अहिले अब हिजोको 3 नम्बर इलाका भने पनि अहिलेको सिलिचोङलाई उज्यालो बनाउने कुरामा मूलत चाहिँ एउटा सेक्टरबाट एउटा साइडबाट चाहिँ उज्यालो पूर्ण रूपमा चाहिँ उज्यालो बनाउँदै लग्यो भने यसले साह्रै राम्रो गर्छ। मान्छेलाई शैक्षिक हिसाबले अलिअलि चाहिँ तपाईँको चाहिँ हाम्रो क्षेत्रमा त्यो महिलाहरूको आम्दानीको स्रोत बढ्ने हिसाबले तपाईँको चाहिँ महिलाहरूले विशेष गरी अब तान बुन्दाखेरि पनि राति पनि बुन्न सक्ने आधारबाट सबै हिसाबले हिजो पनि विश्लेषण भएको, यसको डिटेल त थुप्रो कुरा भइहाल्यो। तर अब यो सामान्यत त्यो हिसाबले उज्यालो चाहिन्छ भन्ने कुरा थियो। अहिले जुन सम्भव भयो एकदमै खुसी छौँ।
विद्युत निर्माण र निर्माणपछि विस्तार गर्नेहरू मात्र होइनन्, अन्य उपभोक्ताहरूको पनि अँध्यारा रातहरू दूर हुँदा आभारी छन्। पुस्तौदेखिको अँध्यारो रातको जीविका चलाइरहेका नागरिकहरू उज्यालोमा बस्न पाउँदा खुसीका सीमाहरू भेट्दैनन्। विद्युत नहुँदा र विद्युत भएपछिको फरक यसरी बताउँछन्। त्यसो त यो योजना सिलिचोङ गाउँपालिका हुनु अगावै सुरु भएको हो। तत्कालीन गाविसदेखिकै सरकारी लगानी समेत हुँदै आएको यस सिसुवा खोला लघु जलविद्युत आयोजनामा सिलिचोङ गाउँपालिकाले पनि ठूलो लगानी गरेको छ। विद्युत विस्तार तथा मर्मत सम्भारमा लगानी गर्दै आएको यस लघु जलविद्युत आयोजना गाउँपालिकाको प्राथमिकतामा रहेको वडाध्यक्ष मोहन शमशेर कुलुङ बताउनुहुन्छ। हामीले विगत 4 वर्ष अगाडि एउटा हामीले चाहिँ रणनीतिक योजना बनाएका थियौँ। त्यो हाम्रो रणनीतिक कार्ययोजनाभित्र सिलिचोङ गाउँपालिका स्वास्थ्य, शिक्षा, यातायात, विद्युत जस्ता मुख्य प्राथमिकताका चाहिँ कार्यक्रम योजनाहरूमा हामीले लगानी गर्दै पहिलो प्राथमिकताका साथ हामीले कार्यान्वयन गर्दै जाने सन्दर्भमा आर्थिक वर्ष 76-77 को हाम्रो कार्ययोजनाबाट सिलिचोङ गाउँपालिका वार्ड नम्बर 2 चाहिँ प्रत्येक घरधुरीमा चाहिँ माइक्रो हाइड्रोको बत्ती बालेर अँध्यारो मुक्त वडा हामीले चाहिँ घोषणा गर्न सफल भएका छौँ। र यो हाम्रो पहिलाको जुन हाम्रो पञ्चवर्षीय योजनाभित्रकै कार्यक्रम हो र यसमा चाहिँ सिलिचोङ गाउँपालिकाले हामीले चाहिँ गाउँपालिकाबाट 75 लाखको लगानीमा चाहिँ यो विद्युत बाल्न सफल भइएको छ। त्यसै गरी यो जुन सिलिचोङ गाउँपालिका वार्ड नम्बर 2 को दाङखिला र बेतेनी जो चाहिँ अलिकति क्षेत्रगत हिसाबले अलिकति दुर्गम टोलको रूपमा परिचित छ। यो टोलहरूमा अहिलेसम्म कुनै पनि घरमा विद्युत बत्ती जडान भएको थिएन, बलेको थिएन र विगत वर्षहरूबाटै चाहिँ पहल गर्दै विशेष गरी यो दाङखिला आमा समूह महिला दिदीबहिनीहरू विशेष त्यहाँको मनकुमारी कुलुङको पहलमा विदेशी नागरिक तोरिङ्गे लगायतको टिमले पनि केही लगानी गर्नुभएको छ। उहाँहरूले चाहिँ विशेष त्यहाँ 50 kVA को ट्रान्सफरमा हेलीबाट चाहिँ उपलब्ध गराउनु भएको छ। त्यसै गरी चाहिँ त्यहाँ यो हाउस वायरिङको रूपमा पनि केही सहयोगहरू गर्नुभएको छ। त्यसै गरी सिलिचोङ गाउँपालिका गौरवका आयोजनाभित्र यो विद्युत पनि पर्दछ र यो हाम्रो चाहिँ यस आर्थिक वर्षमा यो हामीले कार्य सफल बनाएर सबै घरधुरीमा सिलिचोङ गाउँपालिका वार्ड नम्बर 2 मा चाहिँ हामीले बत्ती बाल्न सफल भएका छौँ। सिलिचोङ गाउँपालिका यो अँध्यारो मुक्त बनाउने अभियान विगत 4-5 वर्ष अगाडिदेखि नै यो चाहिँ यो अभियानको रूपमा अगाडि बढेको छ। याफु गाविस अहिलेको सिलिचोङ गाउँपालिका वार्ड नम्बर 5 केन्द्रीय विद्युत प्रसारण त्यहाँ जडान भइसकेको छ। माङतेवाको पनि सबै घरधुरी समेट्ने क्रम जारी छ। सिलिचोङ गाउँपालिकामा 4 वटा लघु जलविद्युतहरू अहिले चाहिँ चलायमान अवस्थामा छ। सिलिचोङ गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ यो खङ्लुवा लघु जलविद्युतले धेरै क्षेत्र चाहिँ समेटेको छ। त्यहाँ 2टा छ। खङ्लुवाबाटै चाहिँ त्यहाँ 2 ठाउँबाट विद्युत शक्ति निकालिएको छ। त्यहाँबाट चाहिँ विद्युत सेवा प्रवाह भइराखेको छ। त्यसले हाम्रो यो काम्पेपसम्म चाहिँ त्यो विद्युत लान सफल भइएको छ। त्यहाँ पनि गाउँपालिकाले नै लगानी गरेको छ। त्यसै गरी जहाँ यो लघु जलविद्युतबाट चाहिँ यो भूगोलको हिसाबले सेवा प्रवाह गर्न नसकिने क्षेत्रहरूमा हामीले जस्तै अब सिलिचोङ 3 को सिकिदिम खुङ्गा जस्तो क्षेत्रहरूमा टोलहरूमा हामीले वैकल्पिक जुन विद्युत प्रवाहको लागि हामीले सोलर जडान गरेर पनि त्यहाँ सेवा प्रवाह गरिराखेको छ। सिसुवाको सवालमा पनि अहिले हाम्रो यो चटेकमा लघु जलविद्युत आयोजना सम्पन्न भइसकेको छ। त्यहाँबाट सेवा प्रवाह भइसकेको छ। गाउँपालिकाको पनि त्यहाँ केही लगानीहरू छ र विभिन्न क्षेत्रबाट लगानी भएको छ। त्यो विद्युत सम्पन्न भइसके पछाडि सिसुवाको धेरै क्षेत्र ओगटेको छ। विशेष याङसिममा गोगने जस्तो क्षेत्रहरू चाहिँ कभर गर्नको निम्ति गाउँपालिकाले लगानी गरेको छ। यो साल पक्कै पनि त्यो क्षेत्रमा पनि विद्युत विस्तार भएर सिलिचोङ 1 साबिक सिसुवा खोला गाविस पनि तत्कालै चाहिँ यो अँध्यारो मुक्त वडा घोषणा गर्ने सवालमा हामी एकदमै आशावादी छौँ।
विद्युत विस्तार गरेर उज्यालो अभियानमा लागेको सिलिचोङ गाउँपालिकाले बजेट विनियोजन गर्यो नै यसको कार्यान्वयन पनि सजिलो छैन। ट्रान्समिटर, पोल, तार लगायतका 100 टन तौलका विद्युत सामग्रीहरू बोकेरै पुर्याउनु पर्दाको समस्याहरू सायदै भोग्नेलाई मात्र थाहा छ। अझ समय समयमा आउने विभिन्न विपत्तिहरूले विद्युत विस्तारमा थप समस्या दिएको बाला र दाङखिला विद्युत विस्तार योजनाका अध्यक्ष जीवन कुलुङ सुनाउनुहुन्छ। मलाई लागेको थियो यो दरेट अनि ढुवानीहरूमा सिलिचोङ गाउँपालिकाले अलिकति हेरिदिएको भए, जस्तै अब मरौदा रेट राखिन्छ होइन, त्यसमा हामीले जति बिन्ती पिसाउँदा पनि त्यो ढुवानीले आउँदैन होइन, त्यो विषयमा सिलिचोङ गाउँपालिकाले पनि अलिकति ध्यान आकर्षण गरिदिएको भए हुन्थ्यो भन्ने लागेको थियो। त्यस्तै समस्यासँगै लड्दै पनि छोटो समयमा लकडाउनको बेला हामीले बत्ती बालेर अन्धकारदेखि उज्यालोमा अहिले घरको माडेका पूजा गरेसम्म धेरै समस्याले ट्र्याक्टरमा ल्याइयो। त्यहाँदेखि हामी गाउँलेहरू मिलेर बोक्यौँ, आफ्नो जनश्रमदानमा बत्ती बाल्नै पर्छ, घरमा उज्यालो रहेको छ भनेर हामी एक किसिमले एक हिसाबले मन लगायत सम्पूर्ण हामी 8 र 9 दाङखिला बेतेनीका उपभोक्ताहरू खट्यौँ र त्यसमा उपभोक्ताहरूको गुनासो पनि आयो, यत्रो तलदेखि पुग्नुपर्छ, हरेक बाधाहरू आउँछ, तर त्यस्तो बाधाहरूलाई पनि समस्या समाधान गर्दै हामीले अहिले बत्ती बालेका छौँ। जुनसुकै क्षेत्रमा विकास हुनुका लागि सकारात्मक सोचका नेतृत्व आवश्यक पर्छ, जसको प्रतिफल नै हुनुपर्छ। सिलिचोङ गाउँपालिकाकै पहिलो अँध्यारो मुक्त गाउँ बनेको छ वडा नम्बर 2 बाला। हुन त अन्य वडाहरूमा पनि धमाधम विद्युत विस्तारको काम भइरहेको छ। यद्यपि वडा नम्बर 2 बालामा भने प्रत्येक कुना कन्दरामा विद्युत पुगिसकेको छ। वडा नम्बर 2 बालाकै सबैभन्दा विकट दाङखिला र बेतेनीमा विद्युत पुगेसँगै सिङ्गो वडा अँध्यारो मुक्त वडा बनेको हो। विगतदेखि नै सिलिचोङको महिला नेतृत्व गरिरहनुभएका, हाल गाउँ कार्यपालिकाका सदस्य समेत रहनुभएका मेनुका मेवाहाङले यो अवसरमा खुशी व्यक्त गर्नुभएको छ। खुशी हुनु पनि स्वाभाविक नै हो, किनकि अन्य क्षेत्र वा गाउँलाई विद्युत दिनुभन्दा पहिले दाङखिला र बेतेनीलाई प्राथमिकतामा राख्नुपर्छ भन्ने पटक पटकको दबाव थियो उहाँको। हाम्रो बत्ती बल्ले पछाडि लगत्तै नै यो बत्तीहरू अन्ततिर माग भयो, तर त्यसो भइराख्दाखेरि पनि मैले रोक्दै गएँ। एउटा बिजुलीको यो मा चाहिँ केही हामीलाई घाटा भयो होला, तर पनि हाम्रो जुन क्षेत्र चाहिँ अँध्यारो रहनु हुँदैन भन्ने किसिमको कुराहरू मैले उठाउँदै गएँ। अनि त्यस बेला अब कुराहरू अलि कसैलाई नराम्रो पनि भयो र जस भन्नै पर्दा बिजुलीलाई केही घाटा चाहिँ भयो होला, किनभने अन्त बेच्यो भने पैसा आउँथ्यो होला, के हुन्थ्यो होला। तर कि हाम्रो आफ्नै अब क्षेत्र, आफ्नै अब गाविसमै नै अब 2वटा वडा चाहिँ अँध्यारोमा रहँदाखेरि मलाई त्यति दिल खुसी लागेन। अनि मैले धेरै कुराहरू अब गाविस हुँदाखेरि कुराहरू उठाउँदै आएँ। अनि त्यो गाविसै हुँदादेखि हामीले अब म त्यतिखेर पनि एउटा महिलाको प्रतिनिधित्व मलाई गाविसमा छिराउनुहुन्थ्यो, त्यतिखेर पनि मैले गाउँ परिषदमा कुराहरू उठाउँदै आएँ। जसरी पनि यो बालाकोमा चाहिँ अब हकमा पुग्नुपर्छ, 2वटा वडा किन अँध्यारोमा राख्ने भन्ने खालको कुराहरू उठायौँ। र त्यसो हुँदाखेरि त्यतिखेरतिरैदेखि पनि हामीले अलिक पैसाहरू चाहिँ अब छुटाउने गऱ्यौँ। अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ अब बिजुलीको लागि छुटाउँदै गयौँ, तर अब बिजुली अलिक छिटो पुग्ने सम्भावना भएन, किनभने अब अलिकति टाढो र खर्चिलो हुन्छ भन्ने कुराहरू भयो। अनि त्यसै भएर चाहिँ अब पछिबाट चाहिँ अब संहितामा आयो पछाडि चाहिँ अब फेरि त्यतिखेर भनेको अब जनप्रतिनिधिविहीन थियो, त्यही भए तापनि कर्मचारीहरूले पनि अब आफ्नो मनखुसी त गर्नु भएन, त्यतिखेर पनि हाम्रो प्रतिनिधित्व हुन्थ्यो। जुन यो संहितामा गइसके पछाडि चाहिँ अब स्थानीय तहसम्म सरकारहरू भए पछाडि पनि धेरै हाम्रो पहलहरू अब गरेर हामी सबै जनप्रतिनिधिहरूको सरसल्लाहले हामीले रकमहरू छुटाउँदै आयौँ र अहिले बाल्न सफल भएका छौँ। सिलिचोङ गाउँपालिका क्रमशः अँध्यारो मुक्त गाउँ बन्दै गएको छ। सिलिचोङ गाउँपालिकामा मात्र अहिले 4वटा स्थानीय लघु जलविद्युत आयोजना रहेको छ। सिसुवा खोलाबाट 2वटा लघु जलविद्युत रहेको छ भने खङलुवा खोलाबाट 2वटा लघु जलविद्युत उत्पादन गरिएको छ। चटेकमा लघु जलविद्युत समेत भनिएको माथिल्लो सिसुवा खोला जलविद्युत आयोजनाले सिलिचोङ 1 सिसुवा खोला गाउँ उज्यालो पारिएको छ भने तल्लो सिसुवा खोला लघु जलविद्युत आयोजनाको विद्युत मुख्य गरी बाला र ताम्कुका केही स्थानहरूमा बालिएको छ। खङलुवा खोलाबाट निकालिएको लघु जलविद्युतले ताम्कुमा विद्युत बालिएको छ। वडा नम्बर 4 माङतेवा र वडा नम्बर 5 याफुमा केन्द्रीय विद्युत प्रसारण जोड्ने काम भइरहेको छ।
श्रोता, अहिले तपाईँ सुनिरहनु भएको छ रेडियो कार्यक्रम समृद्ध सिलिचोङ। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा एक प्रश्न सोध्दै आएका छौँ। सो प्रश्नको जवाफ मिलाउनेहरू मध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। गत साता सोधिएको प्रश्न थियो, सिलिचोङ गाउँपालिकाको सिमाना कतिवटा जिल्लासँग जोडिएको छ? यो प्रश्नको सही जवाफ हो 2 जिल्ला, भोजपुर र सोलुखुम्बु। यो प्रश्नको जवाफ 24 जना श्रोताहरूले पठाउनु भएको छ, जसमध्ये 18 जना श्रोताहरूले मात्र सही जवाफ दिनुभएको छ। जवाफ दिनुहुनेहरू मध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ बुद्धिमाया कुलुङ, सिलिचोङ गाउँपालिका 5, याफु सङ्खुवा सभा। बुद्धिमायाजी, तपाईँले जित्नु भएको 100 रुपैयाँको ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, सिलिचोङ गाउँपालिकाका स्थानीय खोलाहरूबाट कतिवटा अर्थात् कति स्थानमा लघु जलविद्युत उत्पादन गरिएको छ? प्रश्न पुनः सुन्नुहोस्, सिलिचोङ गाउँपालिकाका स्थानीय खोलाहरूबाट कतिवटा अर्थात् कति स्थानमा लघु जलविद्युत उत्पादन गरिएको छ? तपाईँले यो प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि तपाईँको मोबाइलको मेसेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप यस लेख्नुहोस्, एक स्पेस दिनुहोस् र जवाफ लेख्नुहोस्। त्यसपछि आफ्नो नाम ठेगाना समेत लेखी 98 16 30 0999 मा पठाउनुहोला। जवाफ पठाउने नम्बर पुनः सुन्नुहोस्, 98 16 30 0999। यो प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यस्तै सिलिचोङ गाउँपालिकाले दिने सेवा, सुविधा, योजना सञ्चालन, विकास निर्माणको क्रममा तपाईँलाई थाहा पाउन मन लागेको कुनै प्रश्न, जिज्ञासा तथा गुनासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास गर्नेछौँ। हवस् त, आजको कार्यक्रमबाट सम्पूर्ण कार्यक्रम उत्पादन टोलीसँगै म प्रस्तुता ध्यान कुलुङ पनि आज्ञा चाहन्छु। नमस्कार।